नक्कली शरणार्थी प्रकरणमा सोह्रजनालाई थुनामा पठाउन आदेश दिएको छ जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा सोह्रजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो न्यायाधीश प्रेमप्रसाद नेवपानेको इजलासले प्रहरी हिरासतमा रहेका अठारजना मध्ये सोह्रजनालाई कारागार चलान गरेको हो पूर्वपक्षमा जेल चलान भएकाहरू अब मुद्दाको किनारा नलाग्दासम्म कारागारमै रहनेछन् अदालतले अभियुक्त टङ्क गुरुङलाई रु दस लाख र लक्ष्मी महर्जनलाई रु पाँच लाख धरौटीमा छाड्न आदेश दिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दिपक दाहालले जानकारी दिनुभयो उक्त मुद्दामा आजै जिल्ला सरकारी वकिलले जवाफी बहस गर्नुभएको हो उक्त प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले गत जेठ दस गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो त्यसपछि आरोपीको बयान सकेर जेठ एक्काइस गतेबाट थुनछेक एक बहस सुरु भएको थियो तिन दिन सरकारी वकिल र ओजुरीकर्ताको तर्फबाट बहस भएपछि प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गरेका थिए आज त्यसको जवाफी बहस भएको हो उक्त प्रकरणमा प्रहरीले पूर्व उप प्रधानमन्त्री बहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँड सही घटनामा मुछिएर निलम्बनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत अठारजनालाई पक्राउ गरी हिरा हिरासतमा राखेको थियो नक्कली शरणार्थी प्रकरणमा तिसजनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो उनीहरू विरुद्ध कृते ठगी सङ्गठित अपराध एकीकृत कसुर समेत गरेकाले सोही अनुसार सजायको माग दाबीसहित मुद्दा दर्ता गरिएको थियो साथै सार्वजनिक औहदामा बसेका व्यक्तिको हकमा थप तिन वर्ष सजाय माग गरिएको छ उनीहरू विरुद्ध कैदका साथै रु अठाइस करोड एक्कासी लाख बिगो समेतको माग गरिएको छ उक्त प्रकरणमा संलग्न बाह्रजना अझै फरार छन्